कंग्रेसमा क्रियाशील सदस्य वितरणको काम सुरु। 2.5 लाख सदस्य थपेर 7.5 लाख क्रियाशील बनाउने तयारी। महाधिवेशन लक्षित सदस्यता वितरण चैत मसान्तसम्ममा सकिने। गण्डकी प्रदेश सभा बैठक लगातार अवरुद्ध। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि मिचिएको भन्दै कंग्रेसको विरोध। एसईई परीक्षा निर्धारित मितिमै हुने सरकारी भनाई। परीक्षा केन्द्रमा हेल्थ डेस्क राख्न सरकारको निर्देशन। शैक्षिक कार्यक्रम हेरफेर गरी परीक्षाको मिति सार्न अभिभावकको माग। विश्वभर फैलिएको कोरोना भाइरसको त्रासले रगत संकरणमा समस्या। अभाव चुलिने संकेत। रगत संकरण गर्न वैकल्पिक तरिका अपनाउन आवश्यक। कोरोनाको संक्रमणबारे सरकार जिम्मेवार नभएको आरोप। वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित भन्छन्, शंकास्पद व्यक्तिमाथि कुनै परीक्षण नै भएन। सांसदहरूमा कोरोनाको त्रास। संक्रमणको जोखिमलाई ध्यान दिँदै संसदको काम कारवाही रोक्न पर्ने राष्ट्रिय सभा सदस्यहरूको माग। प्रतिबन्धित लागू औषध सहित 12 जना पक्राउ। लागू औषध ओसार प्रसारमा महिलाको संलग्नता बढ्यो। मुख्य नाकामा प्रहरीले निगरानी बढायो। उदयपुरको भुल्के गाउँमा स्वच्छ खानेपानीको अभाव। पाल्पाको बीरकोटमा लिफ्ट प्रणालीबाट घर घरमै खानेपानी पुर्याइयो। कोरोनाको संक्रमण विश्वका 162 देशमा फैलियो। ज्यान गुमाउनेको संख्या 74,068 पुग्यो। 1,86,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस क्लब लिभरपुल ट्रान्सफर युरोपको सर्वाधिक धनी फुटबल क्लब। दोस्रोमा म्यान्चेस्टर सिटी र तेस्रोमा स्पेनिस क्लब बार्सिलोना।